बोलिए सो ओए একটা ধুলেই ধুলো পাইছে সোয়া। হ্যালো এভরিওয়ান, ওয়েলকাম ব্যাক টু দ্য অ্যানাদার ভিডিও অফ পাশা ব্লগ। আজ চাই ম লগভগ ওয়ান উইক পছি মোটো ব্লগ গর্দেছু হাই, কিনভনে তপাইলাই থাহা নাই ছ মেরো এক্জাম চলিরাথ্যো অনি মলাই ফেরি ত্যো बजार घुमिराख्न झ्याउ लाग्यो। त्यो सानोतिनो कन्टेन्ट निकै नहुने, बरु अब एकैचोटि इक्जाम सक्यो भने अब भ्लग बनाउनु पऱ्यो भनेर। हिजो चाहिँ मेरो इक्जाम सक्यो, त्यही भएर अब आजबाट फेरि भ्लगिङ सुरु। अझ म माथि त्यहाँ नयाँ बजार जाँदैछु है। आज चाहिँ मेरो घरमा चाहिँ सबैजनाले एकदम छोला खान मन लाग्यो अरे, सो ब लिन जाँदैछु म। अनि सबैजनाको हालखबर के छ? यत्रो एक हप्तासम्म सबै सन्चै हुनुहुन्छ होला। मेरो पनि म त झन् अब एक्जाम सकेको, रमाइलो छ। के को रमाइलो भन्ने, अब फेरि सन्डेबाट कलेज आइसक्यो र यताको त पिछो भनेछ त बाटो। सही हो, पहिला कति सानो थियो, अहिले पिजन त कति ठुलो देखेछ बाटो पनि। अनि गाइज अब हामी चाहिँ भोलि यसो ओइ ल झन्डै मैले देख्दै नदेख्यो भने झ्याप्प गरेर त चाहिँ। अनि गाइज हामी चाहिँ यसो भोलितिर घुम्न जाने कुरा है, प्लान केटाहरूसित। अब हेरौँ के हुन्छ। अब लङ टुर जाने भनेको के र, लङ टुर जाने पनि अब मिलेन, कलेज लगाइहाल्यो होइन। कलेजमा लगाएको जानुहुन्थ्यो, अब भोलि सात स्याटरडे, अब पर्सि त कलेज लगाइहाल्यो, अनि अब कहाँ जाने। त्यही भएर यसो नजिक नजिक ए डाङ भ्यालीतिर, एराउन्ड डाङ भ्याली। भोलि थाहा भइहाल्नुहुन्छ नि कता जान्छौँ भनेर। अनि अन्त आज त भ्लग गर्नु पऱ्यो भनेर बिहान नै कति बजे थियो खै, 5 बजे थियो क्या, 5 बजेतिर उठेर पुरा हुन्छ त सनराइजको यसो सट लिनु पऱ्यो भनेर टाइम ल्यासमा राखेर छोड्दै थिएँ। भ्लगिङ गर्न नि कहाँ सजिलो छ र, गाइस म चाहिँ आइपुगेँ एकछिनै, अब एकछिनमा भेटौँला। सोया गाइज हामी चाहिँ मासु लिने मिसन कम्प्लिट भइसकेको छ, अब चाहिँ सिधै घरतिर, यताउता कतै जाने होइन, किनभने आज मेरो पकाउने जिम्मा, कुकिङ जिम्मा चाहिँ मेरो छ है आज। घरमा अब इक्जाम सकेको, खुसियालीमा पकाउने अरे मैले। अनि छोला भनेको चाहिँ साथीहरू नेवारी डिस हो है, यदि थाहा छैन भने, थाहा छ भने त अब राम्रै हो, थाहा छैन भने चाहिँ भनिदिइहालौँ न त के छ र, गइहालौँ यतैबाट हामी। यसो हाम्रो तुलसीपुरको सलल खाल्टोमा पऱ्यो यार, तुलसीपुरको तुलसीपुर ए होइन तुलसीपुर चौक भन्छु सरी, यो हाम्रो न्यु रोडको सलललल बाटोमा जाम न त के छ र, यहाँ पनि ए मैले चोक बनाउनु लागेको जस्तो मानेको। अब अरू के भन्ने र, फेरि सन्डेबाट कलेज हुँदैछ, अब भ्लग अब कति बेला बनाउने त्यही सोच्नु पऱ्यो। अब फेरि कस्तो झ्याउ लाग्ने गरे होला के यार, हुन्छ नि अलिकति फेरि अब सेकेन्ड एउटा इक्जाम सकिन पाएन, अब अर्को इक्जाम पनि सुरु हुने भएको।
जेसीबीसँग त अलि डराएर हिँड्नु पऱ्यो होइन, खतरनाक गाडी। ल यहाँ पनि यस्तो चोक पो बनाइदिएको छ त, यता नआएको त यस्तो यस्तो प्रगति भएछ। ड्रमको चोक सही हो गाइस। अब चाहिँ हामी चाहिँ छिटो के यो पासा भ्लग फ्यामिलीलाई इन्क्रिज गर्नु पऱ्यो कि, यसो सेयर गरिदिनु न हो, सब्सक्राइब गरिदिनु नयाँ हुन्छ भने च्यानलमा, लाइक गरिदिनु भिडियो, यदि केही भन्नु छ भने कमेन्ट पनि गरिदिनु। के भन्नु अरू त त्यही हो, इक्जाम सकेको उपलक्ष्यमा एउटा हुली हालिदिनु पर्छ कि है। है भएन त भएन त्यही मैले यत्रो मिलिहाल्न नि बिर्सिएँ क्या, हाल्दैन आएन त फेरि, यसैले मान्छे हेर्ने फेरि लाज लाग्छ क्या मलाई नि हाल्न, फेरि अहिले गाली गर्छन् फेरि, के गाली खाने है अरूको पनि, त्यही भएर सानबाट मात्रै गर्ने हो। अलि राम्रै सिक्नु पऱ्यो कि, फेरि एक हप्ता राम्ररी बाइक नचलाएको त बिर्सिकै हाल्न नि बिर्सिएको बिहा भयो नि त। र अब भोलिको राइडमा भेटौँला, आजको लागि यति नै, थ्याङ्क्स फर वाचिङ, सी यु इन द नेक्स्ट ब्लग, अन्टिल देन टेक केयर, बाई बाई। पन्चर भयो कि के भयो, कस्तो चलाउनै गाह्रो हुँदा बिहेभी फिल भएको भन्दा बाइक पनि।